5-6 महिना भयो खासै सामाजिक सञ्जालमा आएको छैन हैन। अहिले चाहिँ म 12 चक्के चलाउँछु। त्यही भएर 12 चक्के गाडी ट्रक। हजुर हेभी गाडी कतिखेर बनाउने टिकटक अब जतिखेर नि गाडीमै हुन्छ टाइमै भएन फुर्सद भएन ट्रकमा सामान लिएर हिँडेपछि रातैभरि हिँडिरहनु पर्छ कि अब पुग्नु पर्यो बेलामा सामान झार्नलाई हैन फेरि खाली हुन्छ लोड हुन्छ हैन फेरि हिँड्न पर्यो अब भात त पकाएर खाने ट्रकमै हो हैन यसो साइड लाउने 1 घण्टा पकाउने खाने अनि फेरि हिँड्ने हो अनुहार नि कति छोप्नु हैन आज देखाइदिउँला के भयो र गाह्रो छ अहिलेको अवस्थामा हैन अब पुरा बर्खामा गाह्रो थियो पहिरो लड्ने हैन कति मान्छे हैन मरेका छन् पहिरोमा परेर हैन गाह्रो छ नि गाडी लाइनमा एकदम धेरै गाह्रो छ ड्राइभरहरुलाई सुत्ने हो मिलाएर 2-3 घण्टा हैन त्यस्तो रातैभरि सुत्ने भन्ने चाहिँ हुन्न के अहिले चाहिँ बिरगञ्जदेखि उता सुर्खेत पश्चिमतिरै भइन्छ धेरै यस्तो माया गरे जस्तो नि गर्छन् मनलाई बोल्छन् छोडे जान्छ भनेको नर्मललाई चाहिँ के मायामा यो मायामै यो पछि लागेर हुँदो रहेन हैन यो मायामा पछि लाग्यो भने बर्बाद हुन्छ के हामीसँग कुराकानीका लागि टिकटकमा भाइरल दीप जलन हुनुहुन्छ उहाँ लामो समयपछि चाहिँ मिडियामा आउनु भएको छ उहाँसँग म विशेष कुराकानी गर्नेछु नमस्कार धन्यवाद के छ सन्चै हुनुहुन्छ हजुर एकदम ठीक छ तपाई त लगभग सामाजिक सञ्जालमा नआउनु भएको लामो समय भयो खासमा कारण के थियो कारण चाहिँ म अब खासै मेरो टाइम थिएन फुर्सद थिएन म भ्याली बाहिर भएँ धेरै जस्तो त्यही भएर पहिलाको जस्तो फ्री भएन त्यस कारणले गर्दाखेरि नि अहिले सामाजिक सञ्जालमा अलिक कमै छु म पहिला तपाई अब कार चलाउनुहुन्थ्यो हजुर ड्राइभिङ गर्नुहुन्थ्यो पहिला गर्थेँ अहिले नै गर्छु गर्न त तर म काठमाडौँ छैन त्यही भएर अहिले सामाजिक सञ्जालमा कमै छु अहिले भनेपछि अहिले चाहिँ के गर्दै हुनुहुन्छ अहिले चाहिँ म 12 चक्के चलाउँछु त्यही भएर 12 चक्के गाडी ट्रक हजुर हेभी गाडी भनेपछि तपाईँ सामान्य गाडी चलाइरहेको मान्छे फेरि किन हेभीतिर जानुभयो अब सधैँ एउटै कहाँ हुन्छ र हैन अब यो पनि अब म नचलाउन सक्छु हैन म अरू नै केही गर्न सक्छु अब मान्छेलाई जे गर्दा नि अब चित्त बुझ्दैन हैन अब त्यस्तै भनौँ न भनेपछि के छ अहिले अब गाडी चलाउँदाको अवस्था के छ अनि थोरै बताइदिनु न गाडी चलाउँदा अहिले गाह्रो छ अहिलेको अवस्थामा हैन अब पुरा बर्खामा गाह्रो थियो पहिरो लड्ने हैन कति मान्छे हैन मरेका छन् पहिरोमा परेर हैन गाह्रो छ नि गाडी लाइनमा एकदम धेरै गाह्रो छ ड्राइभरहरुलाई अनि के छ तपाई कहाँदेखि कहाँसम्मको रुटको ट्रक चलाउनुहुन्थ्यो ट्रक चाहिँ पुरै अल नेपाल जहाँ पनि पुग्न पर्छ अल नेपाल कति समय भयो तपाईले ट्रक चलाउन थाल्नु भएको त्यो 5-6 महिना भयो 6 महिना अनि सामान्य गाडीबाट ट्रक चलाउन कति गाह्रो के हुन्छ गाह्रो 1-2 दिन अलि गाह्रो हुन्छ त्यही हो नत्र त्यस्तो केही हुन्न गाडी चलाउनेलाई गाडी चलाउन के नै गाह्रो हुन्छ र एकछिन अप्ठ्यारो हुन्छ त्यही नै हो भनेपछि तपाईलाई त कतिको सहज भयो कतिको गाह्रो मलाई त गाह्रो त खासै भएन हैन मलाई ठिकै भयो त्यस्तो गाह्रो नि भएन अब चलाइराकै मान्छे हो त्यस्तो केही भएन मलाई नन स्टप कति घण्टासम्म चलाउनु पर्थ्यो गाडी रातैभरि हिँड्नुपर्छ ट्रकमा त हैन अब यहाँ ट्रक चलाउने हाम्रो दाजुभाइहरू होला हैन ट्रकमा सामान लिएर हिँडेपछि रातैभरि हिँडिरहनु पर्छ कि अब पुग्नु पर्यो बेलामा सामान झार्नलाई हैन फेरि खाली हुन्छ लोड हुन्छ हैन फेरि हिँड्न पर्यो अब भात त पकाएर खाने ट्रकमै हो हैन यसो साइड लाउने 1 घण्टा पकाउने खाने अनि फेरि हिँड्ने हो परिसी बेलुका पनि त्यही हो राति पनि राति नि त्यही हो अब गाडीमै पकाउने हो के प्राय जस्तो ट्रक चालकहरूले अहिले गाडीमै पकाउँछन् के सबैजनाले मैले मात्र हैन सबैले परिसी त अब थकै लाग्ने त्यो एकदमै हुन्छ एकदमै गाह्रो भइहाल्छ नि निन्द्रा मारे हुन्छ हैन अब गाह्रै हुन्छ भनेपछि अनि के हुन्छ त्यसमा चाहिँ अब नन स्टप चलाउनु पर्दा भनौँ न त्यो निन्द्रा लाग्ने हुन्छ हिँड्दै झुप्प हुन्छ निन्द्रा लाग्छ नि भनेपछि निन्द्रा लागेको कारणले दुर्घटना हुनेहरू पनि हुन्छ एकदमै त्यो भइहाल्छ नि अब हिँड्दै आफूलाई उ भए हुँदैन तर निन्द्रा लागिरहेको हुन्छ के अनि के हुन्छ सुत्ने समय चाहिँ एउटा नै हुँदैन कहिले नि सुत्ने टाइम भनेको 2-3 घण्टा हुन्छ यसो मिलाएर आफै सुत्ने हो मिलाएर 2-3 घण्टा हैन त्यस्तो रातैभरि सुत्ने भन्ने चाहिँ हुन्न के प्राय फुर्सद भएको बेला मात्रै हो सुत्ने नत्र कि अब म जान्न राति भनेर सुत्नु पर्यो हैन नत्र सुत्ने नै भन्ने खासै हुन्न के एक सुत्न त परिहाल्यो हैन तर त्यस्तो धेरै सुत्न पाइन्न के अलिअलि हो भनेपछि त अब यो दुर्घटनाको जोखिम हैन बाटो खत्तम छ अहिले बाटोले गर्दाखेरि पनि दुर्घटना एकदम बढी छ के
मैले देखेँ होइन अहिले यो पुरा होइन बाटोको त खत्तमै छ क्या बाटो जता पनि। अनि के छ यो 9 विषय बाटै भएर जाने हो तपाईँ? हजुर यही बाटो हुँदै जाने हो। यो बाटो पनि त्यस्तै हो। अनि के छ अहिले पछिल्लो समय चाहिँ कहाँदेखि कहाँसम्म चलाइराख्नु भएको? अहिले चाहिँ वीरगन्जदेखि उता सुर्खेत। वीरगन्जदेखि सुर्खेत जानुहुन्थ्यो तपाईँ? हजुर। अनि काठमाडौँ आउने त्यस्तो खासै? काठमाडौँ नै आइएको थियो। काठमाडौँ नै आइन्छ तर धेरै काठमाडौँ आइन्थेन, पश्चिमतिरै भइन्थ्यो धेरै जस्तो। भनेपछि के हुन्थ्यो त्यसमा चाहिँ धुवानी? त्यसमा अब सामान खाद्यान्न पनि हुन्छ, अब सिमेन्टी हुन्छ, डन्डी हुन्छ होइन, अब जे नै हुन्छ सामान। अब यो भन्ने हुन्न क्या, जे पाउँछ त्यही बोक्ने। अनि के छ अब गाडीको भनौँ न तपाईँसँग चाहिँ के कतिजना हुन्थे अनि कस्तो हुन्थ्यो त्यो यात्रा चाहिँ? अब यात्रा 2 जना हुन्थ्यौँ हामी, 2 जना हिँड्ने रातभरि। 2 जना हुन्थ्यो। अनि के छ सानो गाडी र ठुलो गाडीमा कतिको फरक पाउनु भयो तपाईँले? ठुलो गाडी गाह्रै हुन्छ नि, सानो गाडी अब सजिलै हुन्छ होइन। ठुलो गाडी अब सामान बोकेर हिँड्नुपर्छ 21 टन होइन, गाह्रै हुन्छ नि। 21 टन? गाडी बिग्रियो भने झन् तनाव हुन्छ बाटोमा होइन, खान शुद्ध पाइँदैन हो राम्रोसँग। बिग्रिएकै छैन त तपाईँ? किन नबिग्रिनु, बिग्रिया छ नि। बाटो जङ्गलमा कस्तो कस्तो ठाउँमा पानी नपाउने ठाउँमा गएर बिग्रिया छ गाडी, खान शुद्ध पाइन्न हो। ट्रक लाइन गाह्रै छ। भनेपछि त बिग्रिने पनि बढी सम्भावना हुन्छ। बिग्रिन्छ एकदम। कहाँ गएर के हुन्छ भन्ने थाहै नपुगेसम्म अत्तो हुन्न। हुँदैन। टायर त्यस्तै जान्छ, पञ्चर हुन्छ टायरै पड्किन्छ। अझै गरम महिनामा त एकदम धेरै पड्किन्थ्यो टायर है एकदमै। अनि के छ तपाईँ टिकटक चलाउनु चाहिँ छोड्नु भएको? टिकटक अहिले मैले छोडेको जस्तै भएको छ, चलाएको छैन एकदमै। कारण के थियो? कारण त अब नभ्याएर अब कतिखेर बनाउने टिकटक, अब जतिखेर नि गाडीमै हुन्छ, टाइमै भएन, फुर्सद भएन, त्यही भएर अहिले बनाएकै छैन। भनेपछि कहिलेकाहीँ चाहिँ अब गाडी नचलाउँ अरू केही पेसा गरौँ भन्ने त्यो चाहिँ लाग्छै लाग्दैन तपाईँलाई? एकदमै लाग्छ, यो कामै छैन यो लाइन। अब पहिला त्यो यही लाइन रोजियो होइन, पहिला अब गरेको काम होइन, अब बिस्तारै यो लाइन नै छोड्छु। गाडी चलाउनु छोड्नुहुन्छ? बिस्तारै। भनेपछि के छ तपाईँले अब पहिला पनि मुख छोपेर आउनुहुन्थ्यो, अहिले पनि मुख छोपेर आउनु भएको छ, के छ त फरक? फरक केही छैन, पहिला नि मुख छोपेको हो, अहिले नि मुख छोपेको छु। फरक ममा चेन्ज केही भएकै छैन अहिले। भनेपछि अब दिपजलाले अनुहार कहिले देखाउने त्यसो भने? अनुहार अब कहिले कहिले अब अझै देखाउन नि सक्छु होइन, अन्तिममा सबैजनाले हेर्नु होला होइन, अनुहार नि कति छोप्नु होइन, आज देखाइदिउँला के भयो र। भनेपछि टिकटकमा धेरैले अब भनौँ न तपाईँलाई गाली पनि गर्छन् होइन, धेरैले तपाईँको अब अनुहार पनि हेर्न चाहन्छ। अहिले चाहिँ के छ गाडी चलाएको भिडियोमा चाहिँ कतिको प्रशंसा पाउनु भएको छ? अलिअलि पाएको छ, गाली नै आइरहेको छ, ताली पनि आइरहेको छ, त्यस्तै हो। तर सबैजनालाई म के भन्न चाहन्छु भनेदेखि गाली कसैले पनि नगर्नु होला होइन, तर गाली गरेर हुन त के हुन्छ र होइन, तर गाली कसैले पनि नगर्नु होला। आफ्नो जिन्दगी हो, आफ्नो लाइफ हो होइन, कसैले गाली गरिरहनु पर्ने जरुरतै छैन। बरु भिडियो नै नहेरे भइहाल्यो होइन, मलाई त्यस्तो लाग्छ होइन। आफ्नो विचार हो, अब जे गरे नि के गर्नु, आफ्नो विचार हो है, आफ्नो मर्जी। भनेपछि अब के छ त दिपजलाको अब आगामी योजना चाहिँ के छ? कसरी अगाडि बढ्ने, के गर्ने? त्यो अब ठ्याक्कै अब के गर्ने भन्ने निदो भइरहेको छैन, अब बिस्तारै हुन्छ। भनेपछि अब गाडी चाहिँ कति समय चलाउनुहुन्छ? गाडी त म अब धेरै चलाउँदिनँ होला, अब यही नै अन्तिमै होला सायद। भनेपछि अब लगभग गाडीबाट चाहिँ अब सानो गाडी चलाउन सक्नुहुन्छ? गाडी नै नचलाउने, अरू नै केही गर्ने नि, गाडी नै चलाउनु पर्छ भन्ने के छ र होइन, हरेक गर्न सकिन्छ नि। भनेपछि के छ अहिले अब तपाईँ टिकटक चाहिँ अहिले भनौँ न अब नचलाइसकेपछि धेरैले खोजिरहेका पनि होला नि? धेरै। अहिले म ठ्याक्कै 5-6 महिना अब खासै सामाजिक सञ्जालमा आएको छैन होइन। पहिला त भिडियो धेरै आउँथ्यो होइन, कहाँ गयो भन्ने त भएको होला होइन, मुख देखाउने मान्छे, अब मुख नदेखाउने मान्छे होइन। अब अहिले अब बनाउँछु फेरि, अहिले त फेरि टिकटक नै खुलेको छ भन्ने सुनेको थिएँ, अस्तिबाट कहिले हो, अब बनाउँछु अब बिस्तारै। भनेपछि अब टिकटकमा दिपजलालाई हेर्न सकिन्छ? एकदमै। भनेपछि के छ अब घर परिवारमा चाहिँ के छ अवस्था, के हुँदैछ? एकदम ठिक छ, सबै राम्रै छ अहिलेसम्म।
भनेपछि अहिले माया प्रेममा त तपाईँ पर्नु भएको छैन। त्यो मलाई अहिले मतलबै लाग्दैन त्यो माया प्रेम त्यो एक अब के भन्छ नि एक समय आउँदो रहेछ क्या त्यस्तो। तर अहिले मलाई त्यस्तो केही इन्ट्रेस्टै लाग्दैन त्यो माया साया त्यस्तै हो क्या। माया गरे जस्तो नि गर्छन् मनलाई बोल्छन् छोडेर जान्छै भनेको नर्मल रहेछ कि यो मायामा यो मायामै यो पछि लागेर हुँदो रहेनछ होइन। यो मायामा पछि लाग्यो भने बर्बाद हुन्छ क्या। यो नर्मल हो क्या भनेको। भनेपछि माया प्रेममा इन्ट्रेस्ट दिनुहुन्न। अनि के भन्नुहुन्छ सबैले हेरिराख्नु भएको छ अब टिकटक चलाउनु भएको छ। अब सबैजनालाई म के भन्न चाहन्छु भनेदेखि अब गाली कसैले नि नगर्नु होला होइन। आफ्नो आफ्नो जिन्दगी हो होइन। अब गाली नगर्नुहोस् म यही भन्न चाहन्छु। मलाई आएको गाली हो अरू त्यस्तो केही छैन। मात्र गाली नगरिदिनु होला मलाई। माया गरिदिनु होला साथ सपोर्ट गरिदिनु होला। हजुर एकदमै। भनेपछि अब रुमालले अब मुख छोप्ने नै हो जे भने नि भनिराख्नुहोस् होइन त। रुमालले मुख त अब कस्तो भनेदेखि आफ्नो इच्छा हो नि त होइन। मैले खोल्नै पर्छ भन्ने पनि छैन नि होइन। अब मैले खोल्न पर्छ भन्ने पनि छैन। अब त्यही हो अब आफ्नो इच्छा हो कि अब के भन्ने। गाली नगर्नु होला होइन। हस् धन्यवाद। हस्। पुरै केही